आदरणीय दर्शकबिन नमस्ते अनि स्वागत छ कार्यक्रम यात्रा प्रतिभाकोमा। म सुनिता मोक्तान। यस कार्यक्रममा हामीले विभिन्न प्रतिभाशाली व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी आज मसँग हुनुहुन्छ एकजना प्रतिभाशाली व्यक्तित्व गायिका तारसिस मगर। हो मेरो मनको नाम लो तिम्रो मनको डोको जिन्दगीको खास दौरा सँगै गर्ने धोको हिमाल हिउँको चोली नाकमा लाउने फुली हे फुली लाउने कोनी यो कान्छीको नाकमै मोहनी हो यो कान्छीको नाकमै मोहनी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद। हजुर सन्चै हुनुहुन्छ? एकदमै। हजुर सर्वप्रथम हामी तपाईँको दैनिकीबाट आजको कार्यक्रम सुरु गर्नेछौँ। हजुरको दैनिकी कसरी बित्छ? मेरो दैनिकी खासै त्यस्तो स्पेसल हुँदैन। बिहान उठ्छु, कफी खान्छु अनि अलि टाइम थोरै टाइम रियाज गर्छु अनि स्टुडियो तिर जान्छु अनि त्यसपछि मेरो जब सुरु हुन्छ। त्यति हो। अनि बेलुकी आएर घरमा रेस्ट गर्छु, त्यति हो। ठिकै छ। त्यसपछि हामी अब तपाईँको बाल्यकालदेखिको कुरा गरौँ है। बाल्यकाल कस्तो रहेको थियो तपाईँको? मेरो बाल्यकाल एकदमै रमाइलो, एकदमै बिर्सनै नसक्ने क्षणहरू छन् मेरो बाल्यकालमा। एकदमै मतलब अहिले सम्झिँदाखेरि पनि काश त्यो पलहरू फिर्ता आउँथ्यो, त्यस्तो खालको चाहिँ फिलिङ्स हुन्छ। एकदम रमाइलो थियो। हजुर अनि त्यसपछि तपाईँ सङ्गीत क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो? सङ्गीत क्षेत्रमा सिरियसली लागेको चाहिँ काठमाडौँ आएर नै हो। गुनगुनाउन चाहिँ म बच्चैदेखि नै गुनगुनाउँथेँ, स्कुल लाइफदेखि नै। तर सिरियसली चाहिँ 3 वर्ष जति भयो म काठमाडौँ आएर म्युजिक क्षेत्रमा चाहिँ स्ट्रगल गर्दै गरेको छ। सङ्गीत क्षेत्रमा लाग्दै गर्दाखेरि कोबाट प्रेरित हुनुभयो तपाईँ? कसको चाहिँ गाउने तरिका देखेर अथवा कसको चाहिँ एउटा हुन्छ नि यो क्षेत्रमा आउँदाखेरि चाहिँ म पनि यो क्षेत्रमा जान सक्छु भन्ने कोदेखि चाहिँ प्रेरित हुनुभयो? मेरो स्पेसल आइडल हुनुहुन्छ अभय सुब्बा। जुन बेलामा म अलिकति सानै थिएँ उहाँको गीत सुनेरै म ठुलो भएँ अनि स्टिल म उहाँको गीत गाउँछु। मलाई एकदम मनपर्ने सिङ्गर हुनुहुन्छ अभय सुब्बा। अनि सिने गुरुङ, प्रश्न साक्य, उहाँहरूको सङ्गहरू चाहिँ मैले म्याक्सिमम सुन्थेँ अनि सोच्थेँ काश मैले पनि यसरी गीत गाउनु पाएँ, लाइक हुन्छ नि त्यो तरिकाले। अनि फाइनल्ली पछि गएर म्युजिक सुरु गरिसकेपछि चाहिँ मेरो सोचाइ चाहिँ के आयो भने नट ओन्ली पप होइन, म यतिमा चाहिँ सीमित नभइकन मैले अरू पनि ट्राई गर्नुपर्छ भनेर मैले चाहिँ सबै खालको गीतहरू चाहिँ रेकर्ड गरेको छु। लाइक अब दोहोरीदेखि लिएर कौडा, सालैजो, हाम्रो संस्कृति जगाउने खालको सङ्गहरू पनि मैले थुप्रै गरेको छु। पप गीत, फिल्मी, प्राय मैले सबै गीतहरू गाउँथेँ, सुन्थेँ, मन पर्थ्यो। मलाई मन नपर्ने कुनै पनि गीत छैन, मलाई हरेक गीतहरू मनपर्छ। अब नेपालीदेखि इङ्ग्लिससम्मको सबै गीतहरू मनपर्छ। स्पेसली मैले सिने गुरुङको मेरो प्यारो मान्छे तिमी भन्ने चाहिँ म्याक्सिमम गाउँथेँ। अनि त्यो गीत अनि एउटा गीत थियो बहारसँगै उड्यो मन भन्ने, त्यो गीत चाहिँ मैले म्याक्सिमम गाउँथेँ। हजुर तपाईँले स्कुलतिर कलेजतिर कतै गीत गाउनु भएको त्यो अविस्मरणीय क्षणहरू? कलेज पढ्ने बेलामा चाहिँ +2 पढ्ने बेला पोखरा, त्यतिखेर शीतल शिवानीको गीतहरू म्याक्सिमम सुन्थेँ त्यो बेला चाहिँ। अनि मैले कलेजमा उहाँहरूको गीत पर्फर्म गरेको थिएँ। सो सबैजनाले
एकदमै राम्रो रेस्पोन्स दिनुभएको थियो। त्यहाँबाट चाहिँ तपाईँले आफ्नो सङ्गीत क्षेत्रमा अगाडि बढिरहनु भयो। तपाईँले फर्स्ट सङ्गीत क्षेत्रमा आउने बेलामा फर्स्ट गीत चाहिँ कुन रेकर्ड गर्नुभएको थियो? रेकर्ड गरेको गीत चाहिँ पोखरामै गरेको थियो, जुन बेला म सिरियस पनि थिएन म्युजिकमा एक्चुली भन्ने हो भने चाहिँ होइन, गाउन मनपर्ने तर म्युजिक के हो त्यो चाहिँ नबुझ्ने, त्यो गीतले भन्न खोजेको अर्थ के हो त्यो पनि नबुझ्ने त होइन। त्यस्तो बेलादेखि नै म गाउन चाहिँ नछोडेको। एउटा गीत छ फुल सम्झे फुल तिमी जुन सम्झे जुन, यो गीत चाहिँ हाम्रो अमित दाईको शब्द सङ्गीतमा रहेको गीत थियो, जुन गीत चाहिँ मेरो लाइफको फर्स्ट रेकर्डिङ नै थियो। त्यहाँदेखि अहिलेसम्म चाहिँ तपाईँले नेपाली सङ्गीत क्षेत्रमा चाहिँ आइराख्दाखेरि कतिवटा जति गीत गाउनुभयो होला? त्यो बेलादेखि हाल अहिलेसम्म चाहिँ लगभग 450 भन्दा बढी चाहिँ गीतहरू रेकर्ड भइसक्यो मेरो आवाजमा चाहिँ होइन, जुन गीतहरू कुनै दोहोरी छन्, कुनै कौडा छन्, कुनै सालैजे छन्, कुनै पप छन्, कुनै फिल्मी, कुनै आइटम सङ पनि छन् होइन, धेरै गीतहरू छन्। यति धेरै प्रकारको गीतहरू, धेरै भाकाहरू गाइरहँदाखेरि तपाईँलाई चाहिँ एकदमै मनपर्ने भाका चाहिँ म गुनगुनाइरहँ गाइरहँ, यो गीत यो भाकामा चाहिँ म फेरि पनि रेकर्ड गरिरहँ भन्ने जस्तो लाग्ने मनदेखिको एउटा हुन्छ नि फेभरेट सङ, एउटा भाका हुन्छ नि, त्यो चाहिँ कुन चाहिँ हो? मलाई सबै, मैले पहिला पनि भनिसकेँ, मलाई सबै खालको गीतहरू मनपर्छ। सबै मलाई मन नपर्ने कुनै पनि त्यो मेलोडी छैन, कुनै पनि एउटा प्याटर्न छैन, सबै खालको प्याटर्नको गीतहरू चाहिँ मलाई मनपर्छ। तर स्पेसली चाहिँ आफ्नो मेरो प्याटर्न चाहिँ पप भएर होला, सो मलाई धेरै चाहिँ पप गीत नै मनपर्छ। गुनगुनाउन पनि म पप गीत नै गुनगुनाउने गर्छु। पछिल्लो समयमा यहाँको स्वरमा रेकर्ड भएको गीत कुन चाहिँ गीतले अहिले बजारमा चर्चा बटुलिरहेको छ? अहिले नयाँ चाहिँ हाम्रो सिरफुल सङ छ, एउटा सिरफुल टाइटल सङ, सिरैमाथि सिरफुल बिरेमाथि बिरफुल भन्ने, त्यो गीत चाहिँ अहिले भर्खर मिडियामा आएको छ र राम्रो रेस्पोन्स पनि पाएको छु। त्यो गीतलाई अलिकति हामी प्रस्तुत गर्नेछौँ नि है? हुन्छ। यो गीत चाहिँ देव आले दाई र मैले मेरो आवाजमा रहेको छ। देव दाईको पार्ट छोडेर म मेरो पार्ट गाउँछु। खुपेले खुदो खुदो भन्दा मिठो, मिठो बोल्नेको हो नि, यो कान्छाको बातमै मोहनी, यो कान्छाको बातमै मोहनी, उखु पेली खुदो खुदो भन्दा मिठो, मिठो बोल्नेको हो नि, यो कान्छाको बातमै मोहनी, यो कान्छाको बातमै मोहनी। तपाईँ यो गीत सङ्गीत क्षेत्रमा यदि गायिका नबन्नु भएको भए तपाईँको अर्को चोइस अथवा तपाईँको लाइफमा तपाईँ अरू कुन क्षेत्रमा चाहिँ लाग्नुहुन्थ्यो होला? गायिकाको ठाउँमा अरू के भन्नुहुन्थ्यो होला? म नर्स बन्थेँ। अहिलेसम्म आइपुग्दा जुन अहिले तपाईँ जसरी पनि तपाईँलाई ताराश्रेष्ठ मगर भनेर जसरी चिनिनुहुन्छ, योभन्दा सङ्गीत क्षेत्रमा आउनुभन्दाको अगाडिको लाइफ र अहिलेको लाइफमा के डिफ्रेन्स पाउनुहुन्छ? डिफ्रेन्सेस त अलिकति हुँदो रहेछ होइन, लाइफ हो। ताराश्रेष्ठ भनेर चिन्नुभन्दा पहिला र अहिलेमा चाहिँ डिफ्रेन्सेस के भन्दा पनि पहिलाको ताराश्रेष्ठ चाहिँ एज अ नर्मल, हुन त म अहिले पनि नर्मलै छु होइन, त्यस्तो भन्नु चाहिँ मिल्दैन। नर्मल एउटा सिम्पल केटी मात्रै थियो भने अहिले चाहिँ सिङ्गर ताराश्रेष्ठ छ। डिफ्रेन्सेस चाहिँ त्यही हो। र पहिला अलिकति आफ्नो फ्यामिली र आफ्नो समाजको मान्छेले मात्रै चिन्नुहुन्थ्यो भने अहिले चाहिँ अलिकति नेपाल अनि नेपालभन्दा बाहिर बस्ने
नेपाली दाजुभाइहरूले पनि तारा श्रीष भनेर चिन्नुहुन्छ। गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दाखेरि आफूलाई एउटा गायिका तारा श्रीष मगर भनेर जुन चिन्दाखेरि अरूले तपाईँलाई रेस्पोन्स दिँदाखेरि तपाईँ गायिका तारा श्रीष मगर भन्दाखेरि कतिको खुसी लाग्छ र कतिको गर्व लाग्छ? एकदमै खुसी लाग्छ। एक त अब मैले आफैले रोजेको पेसा पनि हो होइन, जुन पेसा म आफैले रोजेर अँगालेको छु, म आफै खुसी छु। अनि गीत सङ्गीतको माध्यमबाट धेरै नभए पनि अलिकति भए पनि अब सबैजनालाई खुसी रमाइलो गराउने एउटा मौका पाएको छु। मलाई एकदमै खुसी लाग्छ, गर्व लाग्छ। तपाईँ एउटा नेपाली सङ्गीत क्षेत्रको कलाकार हुनुहुन्छ। तपाईँ आफू कलाकार हुँदा भइरहँदाखेरि हाम्रो नेपालको सङ्गीत क्षेत्रको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? नेपालको साङ्गीतिक अवस्था, सङ्गीत क्षेत्रको अवस्था भन्नुपर्दा चाहिँ मेरो विचारमा अब एक त नेपाल एउटा यो सङ्गीत क्षेत्रमा चाहिँ अलिकति धनी नै देश मान्छु मैले चाहिँ। विभिन्न खालको सङ्गीतहरू चाहिँ हुने छ यो नेपालमा चाहिँ। विभिन्न भाषाभाषीदेखि लिएर होइन विभिन्न प्याटर्नको सङ्गहरू चाहिँ हाम्रो नेपालमा गाइने गरिन्छ। त्यो आफ्नो पाटो भयो। तर अहिलेको अवस्थामा चाहिँ एज अ सिङ्गर लगानी गरिसकेपछि चाहिँ लगानीको चाहिँ आस मारेरै हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। सो बजार व्यवस्थापनदेखि लिएर अरू विभिन्न कामहरूमा चाहिँ अलिकति कठिनाइ चाहिँ धेरै नै छ एज अ सिङ्गरको हिसाबले भन्नुपर्दाखेरि चाहिँ। भनेपछि हाम्रो नेपाली साङ्गीतिक क्षेत्रलाई अझ पनि विकास हुनलाई धेरै नै टाइम लाग्छ, अझ विकास हुन धेरै नै जरुरी छ। टाइम पनि लाग्छ, जरुरी पनि छ। त्यसै गरी तपाईँ मगर सांस्कृतिक सङ्घमा पनि आबद्ध हुनुहुन्छ होइन? अनि मगर भाषा सँगसँगै मगर मौलिक गीतहरू सँगसँगै अरू मौलिक गीतहरू पनि गाइरहनु भएको छ। तपाईँले यो हाम्रो मौलिक संस्कृति, मौलिक गीतहरूमा, मौलिक भाषाहरूमा चाहिँ तपाईँले आफ्नो स्वर दिँदै गर्दाखेरि कतिको योगदान पुर्याउनु भएको छ जस्तो लाग्छ? मौलिक भाषाभाषीको गीतहरू चाहिँ मैले थुप्रै नै गाएको छु। तर योगदान त्यस्तो साह्रो योगदान भन्न चाहिँ मिल्दैन, तर अलिकति चाहिँ योगदान दिएकै हो भन्न चाहिँ पर्छ होला, आवश्यक छ होला। तपाईँले मगर भाषाको गीतहरू पनि धेरै गाउनुभएको छ। मगर भाषामा तपाईँले गाउनुभएको दुईवटा गीत हामी पनि सुन्छौँ। एउटा टाइटल सँगै छ हाम्रो रैया फिल्मको, मगर फिल्म जुन त्यो फिल्ममा टाइटल सङ्ग छ रैया बुमले भन्ने, त्यो गीत अलिकति गाउँछु। हुटाङ रैया बुके दिनमा मराङ्ख्यामले लाफा मराङ्ख्यामले गाच मराङ्ख्यामले लाफा मराङ्ख्यामले गाच मराङ्ख्यामले रैया बुमले गाइछ रैया बुमले गाइछ रैया बुमले। थ्याङ्क यू। तपाईँको विचारमा चाहिँ एउटा गायन क्षेत्रमा लाग्दै लाग्दा स्वर बाहेक एउटा व्यक्तिमा, एउटा गायकमा, एउटा गायिकामा हुनुपर्ने विशेषताहरू चाहिँ के होला? सिङ्गर हुनु त्यति सजिलो छैन, गायिका हुनु त्यति, गायिका हुनु त्यति सजिलो छैन। आफ्नो ह्याबिटहरू त आफ्नो ठाउँमा छँदैछ। मेन कुरो राम्रो सिङ्गर हुनको लागि चाहिँ साधना एकदमै जरुरी छ, म चाहिँ त्यही भन्छु। तपाईँहरू पनि कोही सिङ्गर बन्न चाहनुहुन्छ भने चाहिँ अभियसली पनि साधना गरेर आउनुहोला, मेरो त्यही नै हो। अहिलेसम्मको तपाईँको जुन सङ्गीत यात्रा छ नेपालको होइन, साङ्गीतिक भ्रमणहरूमा चाहिँ कतिको जानुभएको छ देश विदेशतिर? नेपालभित्रको ठाउँहरूमा चाहिँ म नेपालको विभिन्न ठाउँहरूमा चाहिँ कन्सर्ट एज अ प्रोग्राम लिएर धेरै ठाउँमा गएको छु। तर देश बाहिरको लागि चाहिँ फर्स्ट टाइम अब जापान जाँदैछु छिटै। यो विशेष गरी यो अनाथ बालबालिकाको सहयोगार्थ 22औं लाङ्गाली साँझ 2017 हुन गइरहेको हो। खासमा डिसेम्बरको लागि चाहिँ हामी नेपालबाट म लगायतका कलाकारहरू चाहिँ जापान प्रस्थान गर्दैछौँ। जापानको कार्यक्रम पश्चात चाहिँ फर्केर म कतारको लागि जाँदैछु, कतार प्रोग्रामको लागि जाँदैछु। पर्फर्मेन्स एज अ पर्फर्मरको हिसाबले नै म कतारमा प्रोग्राममा जाँदैछु। विभिन्न देशहरूको भ्रमणपछि
फेरि पनि तपाईँ नेपाल फर्किनुहुन्छ, त्यसपछिको चाहिँ तपाईँको आफ्नो आफ्नो तरिकाको दैनिकी होला, त्यसपछिको भावी योजनाहरू चाहिँ के रहेको छ? त्यसपछिको योजनाहरू चाहिँ म आफ्नै एल्बमको लागि जुट्ने तर्खर गर्दैछु होइन, आफ्नै एल्बम गर्ने तयारीमा छु। त्यो साथसाथै अब अरू रेकर्डिङहरू पनि अब सबै छन्, अब पेन्डिङमा रहेको कामहरू चाहिँ सबै सकाउने योजना छ। त्यसपछि गीत सङ्गीत क्षेत्रमा लागेर जुन तपाईँले अहिले चर्चा बटुलिरहनु भएको छ, यतिकोसम्म आइपुग्दाखेरि तपाईँको सङ्घर्ष, गीत सङ्गीत क्षेत्रमा तपाईँ ताराश्री मगरको सङ्घर्ष हामी सुनौँ न। गायिका ताराश्री मगर भएर यो ठाउँसम्म आइपुग्दा होइन एकदमै सङ्घर्ष गरेर चाहिँ आएको छु। एकदम सङ्घर्षरत छ मेरो यात्रा, साङ्गीतिक यात्रा, र त म यो ठाउँसम्म आइपुगेको छु भन्नु रुचाउँछु। म चाहिँ अब हरेक खालको समस्याहरू आउँछ होइन हिँड्दै गर्दाखेरि चाहिँ। सो सङ्गीत क्षेत्रमा पाइला चाल्दै गर्दाखेरि मलाई धेरै कठिनाइहरू चाहिँ आएको थियो। अब मेरो बाबा प्यारालाइसिस हुनुभयो त्यो बेलामा, अनि आर्थिक अवस्था अलिकति कमजोर भयो, अनि त्यसले गर्दाखेरि अब मैले निरन्तर रूपमा आफ्नो सङ्गीत करियरलाई चाहिँ अगाडि बढाउन सकिनँ। अब हुन त म मेरो बाबाकै प्रेरणाले गर्दाखेरि, उहाँकै अब के भन्ने, उहाँकै कारणले गर्दाखेरि होइन, उहाँकै हौसलाले गर्दाखेरि चाहिँ म यो ठाउँमा छु। यो ठाउँसम्म आइपुग्नुमा चाहिँ मेरो बाबाको चाहिँ ठुलो हात छ। उहाँले चाहिँ धेरै नै मलाई हौसला प्रदान गर्नुभएको छ। साथसाथमा अब जस्तै दुःखको क्षणहरूमा पनि मलाई साथ दिएर एज अ सिङ्गर तारा सुरेश, गायिका तारा सुरेश भनेर यो ठाउँसम्म आइपुग्दै गर्दाखेरि 2-4जना दाइहरू हुनुहुन्छ जसले मलाई एकदमै सहयोग गर्नुभएको छ। तेजेन्द्र गुरुङ स्पेसली, उहाँलाई चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। स्टिल उहाँले मलाई हेल्प गर्नुहुन्छ होइन। अब गोविन्द पुन मगर, नवीन राणा, अनि हाम्रो देवाली दाई, उहाँहरू चाहिँ एकदमै मेरो लाइफको चाहिँ इम्पोर्टेन्ट पार्ट चाहिँ भन्न रुचाउँछु। उहाँको कारणले गर्दाखेरि चाहिँ मलाई गायिका ताराश्री भनेर चिनिन अलिक भए पनि सहयोग पुग्यो होइन। एउटा महिला, एज अ एउटा महिला गायिकाको रूपमा तपाईँलाई काम गर्दाखेरि कतिको दुःखहरू, कतिको सङ्घर्षहरू गर्नु पर्यो? एज अ म चाहिँ एउटा महिला गायिका हुँ भनेर काम गर्दै गर्दाखेरि म मात्रै होइन, महिला गायिका सबैजनालाई अलिकति गाह्रै हुन्छ यो क्षेत्रमा अघि बढ्नको लागि। अब हरेक किसिमका टर्चरहरू भइरहेको हुन्छ क्या माइन्डमा होइन। अब केटी मान्छे भएर स्टिल हाम्रो नेपालमा चाहिँ अझै पनि के छ भने केटी मान्छे भएर यो गर्नु हुँदैन, यसरी बोल्नु हुँदैन, यो हुँदैन, त्यो हुँदैन। त्यो घरमा मात्रै बस्ने महिलाहरूको लागि मात्रै होइन कि, एज अ हामी सबै सम्पूर्ण नेपाली महिलामा चाहिँ त्यो अझै पनि लागु छ। त्यसले गर्दाखेरि अब आफ्नो के अरे फ्यामिली बाहिरतिर हिँड्दाखेरि, कामहरू गरिरहँदाखेरि महिला एज अ महिला गायिका भएर हिँड्दै गर्दाखेरि चाहिँ बहुत गाह्रो छ। धेरै नै स्ट्रगल गर्नुपर्छ, धेरै नै कुनै ठाउँमा कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, आफ्नो टिम हुन्छ होइन। अब त्यसलाई कसरी लिने त्यो त अब आफूमा भर पर्छ, तर गाह्रो चाहिँ गाह्रो छ। यसरी आउँदै गर्दाखेरि कुनै एउटा दुःखको क्षण छ तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ? त्यस्तो दुःखको क्षणहरू त धेरै नै छ, तर स्पेसली चाहिँ जब मेरो बाबा प्यारालाइसिस हुनुभएको थियो, आजभन्दा 7-8 वर्ष अगाडि, जुन बेलामा म भर्खर गाउने इच्छा गर्थेँ तर निस्किसकेको चाहिँ थिएन। त्यतिखेर चाहिँ मलाई एकदम गाह्रो भएको थियो, निकै नै अप्ठ्यारो अवस्थामा थिएँ म। अन्तमा यात्रा प्रतिभाको कार्यक्रम हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद अहिलेसम्म हाम्रो इन्टरभ्यू हेरेर बसिदिनु भयो। अनि
स्पेसली धन्यवाद तपाईँहरू सबैजनालाई मेरो सानो भए पनि जो दिन पाएँ कुराकानी गर्न पाएँ तपाईँहरूसँग यहाँहरू सबैजनालाई धन्यवाद आदरणीय दर्शकबिन आज हामीले कुरा गर्यौँ गायिका ताराश्री मगरसँग यहाँलाई उहाँसँगको कुराकानी कस्तो लाग्यो सुझाव प्रतिक्रिया तथा सल्लाह दिनुहोला साथै हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला यसै गरी अर्को कार्यक्रममा हामी यस्तै विभिन्न प्रतिभाशाली व्यक्तिहरूसँगको कुराकानी लिएर आउने नै छौँ त्यतिन्जेलका लागि बिदा दिनुहोस् हस्त नमस्ते